नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो लिज फाइनेन्सिङको पार्ट 4 मा छौँ। हामीले अगाडि नै पार्ट 1, 2, 3 हेरिसकेका छौँ। अब हामी पार्ट 4 मा छौँ। यो चाहिँ हाम्रो TU को यो MBS को 2075 को क्वेसन हो। यसमा दुईटा कुरा नयाँ छ। एउटा चाहिँ मेन्टेनेन्स कस्ट दिएको छ अनि अर्को यो CSV BSV को थोरै कुराहरू छ। त्यही भएर हामी यो हिसाब गर्छौँ। यसमा अब सुरुमा लिजमा जाउँ। लिजमा लिज रेन्ट 1,50,000 पर एनम अनि इन्ड अफ इयर पेमेन्ट अनि 3 वर्षको रहेछ भने अब यो पर्चेज अल्टरनेटमा चाहिँ पर्चेज प्राइस 3 लाख रुपियाँ, लाइफ 3 वर्ष र डेप्रिसिएसन स्ट्रेट लाइन भनेर दिएको छ र सेल्भेज भ्यालु मात्र भनेर दिएको छ 60,000 रुपियाँ भने अब यसरी केही नदिएर सेल्भेज भ्यालु मात्र भन्दाखेरि बुक सेल्भेज भ्यालु हो कि क्यास सेल्भेज भ्यालु हो भनेर कन्फ्युजन हुन सक्छ है। त्यही भएर र त्यसपछि चाहिँ के त यो केडी 10%, ट्याक्स 40%, केडिटी 6% भयो। र यस्तो केसमा चाहिँ यहाँ मैले के गरेको छु भन्दा एजुम द्याट द गिभन सेल्भेज भ्यालु इज बुक सेल्भेज भ्यालु। यसलाई चाहिँ बुक सेल्भेज भ्यालु मानियो। त्यसपछि क्यास सेल्भेज भ्यालु पनि त्यो बुकसँग इक्वल छ। त्यही भएर बुक सेल्भेज भ्यालु इज इक्वल्स टु क्यास सेल्भेज भ्यालु इज इक्वल्स टु ₹60,000 भनेर मैले यो एजुम गरेँ है। अर्को तरिकाले पनि एजुम गर्न सकिन्छ। जस्तै अर्को भनेको चाहिँ यसलाई क्यास सेल्भेज भ्यालु मान्ने र बुक सेल्भेज भ्यालु 0 मानेर पनि गर्न सकिन्छ। त्यसको हामी पछि कुरा गरौँला। अहिलेलाई चाहिँ के त दुईटै यो सेल्भेज भ्यालु भनेको बुक र क्यास दुईटै इक्वल छ भनेर मानेर हामीले हिसाब गर्यौँ है। र अब यस्तो भयो भने हामीले डेप्रिसिएसन निकाल्छौँ। डेप्रिसिएसन अन्डर स्ट्रेट लाइनमा चाहिँ कस्ट माइनस बुक सेल्भेज भ्यालु डिभाइड बाई लाइफ वा एन र गर्दाखेरि 80,000 रुपियाँ डेप्रिसिएसन भयो है, पर इयर डेप्रिसिएसन भयो भने अब हामी फर्स्टमा लिज अल्टरनेटमा जान्छौँ। लिजमा चाहिँ अब हामीलाई थाहा छ अब त एकदमै इजी भइसकेको छ। हामीले 3टा अगाडि नै गरिसकेका छौँ यो हिसाब, यस्तो खालको हिसाब। त्यही भएर अब त तपाईँहरूलाई कन्ठै भयो होला यो टेबलहरू है। जस्तै फर्स्टमा इयर चाहिँ 1 देखि 3 सम्म सधैँ एउटै हुने भएकोले यो भयो 1, 2, 3। त्यसै गरी लिज रेन्ट भनेको हाम्रो 1,50,000 अनि त्यसमा ट्याक्स सेभिङ हुन्छ 40%, 60,000 भयो। र आफ्टर ट्याक्स लिज रेन्ट अब ट्याक्स घटाएर एक्चुअल हाम्रो लिज रेन्ट चाहिँ 90,000 मात्र हुँदो रहेछ र 3 वर्षसम्म 90,000 दिने भएकोले त्यसको प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नको लागि PVIF-A र 6% हाम्रो केडिटी हो र डिस्काउन्ट रेट पनि हो र 3 गर्दाखेरि 2.6730 र गर्दा PV आयो। र हाम्रो ए रिक्वायरमेन्ट भनेको PV अफ कस्ट अफ लिजिङ इज ₹80 भनेर हामी देखाइदिन्छौँ है। अब हामी अर्को अप्सनमा छौँ पर्चेसिङमा। अब यो हाम्रो अगाडि नै हामीले 3टा क्वेसन गरिसकेको भएकोले पार्ट 1, 2, 3 मा अब त एकदमै सजिलो हुन्छ। जस्ता सबै सेम नै हुन्छ। अलिअलि एउटा दुईटा कुराहरू मात्र नयाँ हुने हो, नत्र जम्मै सेम हुने भएकोले अब एकदमै सजिलो हुन्छ हामीलाई। जस्तै अब यसमा यो कस्ट चाहिँ 3 लाख रुपियाँ भयो, पर्चेज प्राइस 3 वर्ष भयो, स्ट्रेट लाइन अनि बुक सेल्भेज भ्यालु र क्यास सेल्भेज भ्यालु 60,000 अघि नै हामीले डिस्कस गरिसकेका छौँ। र यो 10%, 40% र हाम्रो 6% केडिटी भयो। र डेप्रिसिएसन चाहिँ हामीले अघि नै निकालिसक्यौँ 80,000 रुपियाँ है, अघि नै निकालिसक्यौँ। र अब 3टा स्टेपमा फर्स्टमा एनुअल पेमेन्ट। अब यहाँ पनि यो डेट पेमेन्ट बिगिनिङमा हो कि एन्डिङमा हो दिएको छैन। त्यही भएर एजुम गर्ने इन्ड अफ इयर चाहिँ एजुम गऱ्यौँ। र अब यो फर्मुला लगाउँदाखेरि हाम्रो थाहा छ यो फर्मुला लगाउँदा पेमेन्ट 1,20,634 रुपियाँ आयो है। र त्यसपछि चाहिँ हामी अमोर्टाइजेसन सेड्युलमा जान्छौँ। अमोर्टाइजेसन सेड्युल अब पेमेन्ट सेम भइहाल्यो। 0 इयर भनेको आज हामीले किस्ता तिर्ने होइनौँ। आज चाहिँ टोटल 3 लाख रुपियाँ लोन लिएका हौँ, त्यति नै बाँकी हुन्छ। फर्स्ट इयरमा हामीले तिर्छौँ 1,20,634 रुपियाँ। तर फर्स्ट इयरमा जसमा इन्ट्रेस्टको भाग भनेको यसको 10% हो। 3 लाखको 10% भनेको 30,000 अनि बाँकी भनेको 1,20,634 मा 30,000 घटाएर 90,634 रुपियाँ चाहिँ हाम्रो लोन घट्छ है, प्रिन्सिपल घट्छ वा यसैलाई अमोर्टाइजेसन पनि भन्न सकिन्छ। यति घटेर अब नयाँ लोन यति बाँकी हुन्छ 1 वर्षपछि। त्यसपछि फेरि दोस्रो वर्ष यसको 10% इन्ट्रेस्ट तिर्छौँ। तर अमाउन्ट हामीले त 1,20,634 नै तिर्छौँ, जसमा इन्ट्रेस्टको पोर्सन यति भयो, प्रिन्सिपल रुपियाँ यति भयो र बाँकी यति भयो र यसरी चाहिँ हामी गर्न सक्छौँ। लास्टमा चाहिँ 2 रुपियाँ यहाँ ब्यालेन्स आयो। दिस इज ड्यू टु राउन्डिङ एरर भनेर एकलाई लेखिदिनु होला है। र त्यसै गरी अर्को स्टेप 3 मा चाहिँ अब यो आफ्टर ट्याक्स क्यास फ्लो निकाल्ने र प्रेजेन्ट भ्यालु निकाल्नेलाई मैले चाहिँ हामी मर्ज गरेर गर्छौँ। र अब यसमा इयर भइहाल्यो, पेमेन्ट हाम्रो यही भइहाल्यो पेमेन्ट। अनि डेप्रिसिएसन 80,000 हामीले अघि नै क्याल्कुलेट गऱ्यौँ
3 वर्ष सेम छ यो किनकि यो स्ट्रेट लाइन हो त्यसैगरी इन्ट्रेस्ट यहाँको कपी पेस्ट भयो इन्ट्रेस्ट र डेप्रिसिएसनमा ट्याक्स सेभिङ वा ट्याक्स सिल्ड जसको यो 3 + 4 को 40% हुन्छ यो दुईटाको समको 40% भयो र आफ्टर ट्याक्स क्याश फ्लो भनेको यो दुईमा ट्याक्स सेभिङ घटाएर आफ्टर ट्याक्स क्याश फ्लो है यो भइहाल्यो र PVIF फ्याक्टर राख्छौँ र PV मल्टिप्लाई गर्छौँ सबै सेम नै भइहाल्यो र लास्टमा चाहिँ के त यो जोडेर PVF आफ्टर ट्याक्स क्याश सेल्युज भ्यालु क्याश सेल्युज भ्यालुको पनि प्रेजेन्ट भ्यालु चाहिँ हामीले घटाउनु पर्यो किन भन्दा हामीले किन्दाखेरि त्यो सामान स्क्रैप भ्यालुमा बेच्न सक्छौँ जसले गर्दा हाम्रो प्रेजेन्ट भ्यालु घट्छ वा कस्ट घट्छ र अब यहाँ चाहिँ क्याश सेल्युज भ्यालु र बुक सेल्युज भ्यालु 60,000 नै भएकोले त्यहाँ प्रफिट भएन प्रफिट नभएपछि ट्याक्स तिर्नु परेन र आफ्टर ट्याक्स भने पनि अब CSV भने पनि त्यही 60,000 नै हुन्छ जुन 3 वर्ष पछिको भयो क्यास भने त्यसलाई आजको भ्यालुमा कन्भर्ट गर्छौँ त्यो चाहिँ हामी PV फ्याक्टर त्यो भनेको के त 6% अनि 3 त्यो भनेको यो हो हामीले पहिले हामीलाई थाहा छ यो टेबलमा छ र यसले मल्टिप्लाई गरेर 50,376 आउँछ र टोटल प्रेजेन्ट भ्यालु यो घटाएर 1,64,087 भयो है अब यो यसमा र लिजिङ कम्पेयर गरेर डिसिजन गर्न सकिन्छ अब यहाँ एउटा सानो अर्को कुरो के छ भन्दा हामीलाई सीमा चाहिँ के क्वेसन सोधेको छ भन्दा यदि मेन्टेनेन्स एक्सपेन्सेस पनि राख्ने हो भने मेन्टेनेन्स एक्सपेन्सेस यदि लिजमा भए पर्दैन लिज रेन्टमा नै इन्क्लुडेड अनि यदि बाइङ हो भने चाहिँ हामीले आफैले मेन्टेनेन्स कस्ट चाहिँ लाग्छ भनेर यदि क्वेसनले यदि माथि नै दिएको भए है यहाँ चाहिँ सीमा छुट्टै मेन्टेनेन्स कस्ट भनेर दिएको छ तर विभिन्न टियुको क्वेसनमा चाहिँ माथि नै दिएको पनि पाइन्छ यदि त्यसरी माथि नै मेन्टेनेन्स कस्ट दिएको भएमा त्यस्तो केसमा चाहिँ यदि त्यस्तो केसमा यहाँ मेन्टेनेन्स कस्टको चाहिँ आफ्टर ट्याक्स मेन्टेनेन्स कस्ट भनेर यहाँ राख्थ्यौँ है आफ्टर ट्याक्स मेन्टेनेन्स कस्ट किन भन्दा मेन्टेनेन्स कस्टमा पनि ट्याक्स सेभिङ हुन्छ त्यही भएर यो ठाउँमा 6 को ठाउँमा यहाँ चाहिँ ट्याक्स सेल पछि चाहिँ आफ्टर ट्याक्स मेन्टेनेन्स कस्ट भनेर हाम्रो मेन्टेनेन्स कस्ट चाहिँ 75,000 दिएको छ ट्याक्स 40% सेभिङ गरेर जम्मा 45,000 मात्र लाग्थ्यो त्यो 45,000 चाहिँ यहाँ एक इयर 1 इयर 2 र इयर 3 मा हुन्थ्यो 3 वर्ष सेम नै हुन्छ त्यो हुन्थ्यो र हामीले आफ्टर ट्याक्स क्याश फ्लो निकाल्दाखेरि अहिले चाहिँ पेमेन्ट र ट्याक्स सेल मात्र गर्यौँ भने त्यसमा आफ्टर ट्याक्स मेन्टेनेन्स कस्ट चाहिँ जोडेर आफ्टर ट्याक्स क्याश फ्लो निकाल्नु पर्थ्यो है अब यहाँ चाहिँ अब हामीलाई सीमा सोधेको भएकोले अब सीको लागि अर्को इक्वेसनबाट वा एकदम सर्टकट मेथडबाट हामी गर्छौँ त्यो हाम्रो रिक्वायरमेन्ट सीमा तर यदि यो मेन्टेनेन्स कस्ट सुरुमा नै दिएको भए सुरुमा क्वेसनमा दिएर लिजमा भए लिज रेन्टमा भए इन्क्लुडेड तर हामीले बाई गर्ने भए मेन्टेनेन्स कस्ट यति लेसीले नै चाहिँ गर्नुपर्ने उसले बियर गर्नुपर्ने भनेर दियो भने हामीले यहाँ इन्कर्पोरेट वा त्यसलाई कन्सिडर गर्नु पर्थ्यो है त्यो भयो अब त्यसको चाहिँ अब त्यसरी अब यहाँ चाहिँ यो बीको भयो रिक्वायरमेन्ट है बीको रिक्वायरमेन्ट वा अब यसबाट हामी डिसिजन गर्न सक्छौँ र सीको रिक्वायरमेन्टको लागि हामी फेरि यो मेटेर हामी गर्छौँ है त अब हामी डिसिजन मेकिङमा छौँ अब हाम्रो लिजिङको कस्ट 2,40,571 र पर्चेजिङको 164 भनेपछि पर्चेजिङ सस्तो भयो भनेर भन्छौँ र त्यसपछि सीमा फेरि 75,000 मेन्टेनेन्स कस्ट चाहिँ लिज रेन्टमा चाहिँ लिजमा भए इन्क्लुड भइसकेको छ तर यदि हामी बाइङ गर्छौँ भने 75,000 पर इयर हामीले चाहिँ मेन्टेनेन्स कस्ट पनि बियर गर्नुपर्छ भन्यो भने त्यसको अवस्थामा फेरि चाहिँ डिसिजन कस्तो हुन्छ भनेर चाहिँ हामीलाई सोधेको छ र अब यदि यसरी मेन्टेनेन्स कस्ट चाहिँ छुट्टै लाग्छ भनेर चाहिँ यदि हामीलाई क्वेसनमा नै सुरुमा नै दिएको भए हामीले त्यो टेबलमा नै हामीले इन्कर्पोरेट गर्थ्यौँ अघि हामीले भर्खर पनि कुरा गऱ्यौँ आफ्टर ट्याक्स क्यास सेल्युज भ्यालु आफ्टर ट्याक्स क्यास फ्लो निकाल्दाखेरि नै हामीले त्यसलाई इन्कर्पोरेट गर्थ्यौँ इन्क्लुड गर्थ्यौँ है यसलाई आफ्टर ट्याक्स मेन्टेनेन्स कस्ट निकालेर जोड दिन्थ्यौँ तर अहिले हामीलाई छुट्टै चाहिँ सीमा चाहिँ सोधेको छ अब फेरि छुट्टै त्यो लामो तरिकाको टेबल बनाएर गर्नु आवश्यक छैन है भने हामी छोटकरीमा गर्न सक्छौँ जस्तै अब 75,000 प्रत्येक वर्ष हामी तिर्छौँ भने अब आफ्टर ट्याक्स गर्नु पर्यो किन भन्दा त्यसले ट्याक्स सेभ गर्छ भने आफ्टर ट्याक्स गर्दाखेरि जम्मा 45,000 रहेछ भने त्यसको अब प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो प्रेजेन्ट भ्यालु चाहिँ कसरी निकाल्ने त भन्दा यो 45,000 प्रत्येक वर्ष 3 वर्षसम्म लाग्छ त्यही भएर 6% को दरले 3 वर्षको हामी PVIF 8 फ्याक्टर लिन्छौँ र 1,20,285 आयो भने
अब यो 1,20,285 चाहिँ मेन्टेनेन्स कस्टको मात्रै प्रेजेन्ट भ्यालु भयो आफ्टर ट्याक्स मेन्टेनेन्स कस्टको प्रेजेन्ट भ्यालु र हाम्रो पहिलाको पर्चेसिङको कस्ट भनेको 164,087 छ भने त्यसमा जोड्यौँ भने टोटल प्रेजेन्ट भ्यालु चाहिँ 284,372 आयो र त्यही कुरा लेखिदिन्छौँ र यो मेन्टेनेन्सको कारण मेन्टेनेन्स कस्टको कारणले गर्दा लिजिङलाई चाहिँ केही फरक पार्दैन किन भन्दा लिज रेन्टमा यो इन्क्लुडेड छ भन्नुको अर्थ त्यो लेसरले नै बियर गर्ने हो त्यही भएर हाम्रो लिजको केसमा प्रेजेन्ट भ्यालु इज नट एफेक्टेड भनेर भन्छौँ र अब यस्तो भयो भने त 240 सस्तो भयो लिजिङ सस्तो भयो भने अब चाहिँ मेसिन सुड बी लिज्ड भनेर हामी भनिदिन्छौँ है अब हामी लास्टमा थोरै एनालाइसिस गरौँ है अब मास्टर्सको स्टुडेन्ट हौँ हामी अलिकति एनालाइसिस नगरिकन त हुँदै भएन जस्तै अब यसमा यो सेल्युज भ्यालु भनेर दिएको छ प्राय सोल्युसनहरूमा यो हाम्रो टियुको सोल्युसनहरूमा यसलाई क्यास सेल्युज भ्यालु मानेर पनि सोल्युसन गरेको पाइन्छ जस्तै यसलाई चाहिँ जस्तै क्यास सेल्युज भ्यालु भनेर मान्ने र बुक सेल्युज भ्यालु चाहिँ 0 अब त्यस्तो गर्यो भने चाहिँ कहाँ इफेक्ट गर्छ त हेरौँ है त अब हाम्रो फर्स्टमा त डेप्रिसिएसन क्याल्कुलेट गर्दाखेरि कस्ट माइनस बुक सेल्युज भ्यालु घटाउने हो यहाँ र बुक सेल्युज भ्यालु यहाँ 0 भएपछि डेप्रिसिएसनको अमाउन्ट फरक हुन्छ अघि हाम्रो 80,000 आएको थियो भने अब 1 लाख रुपियाँ भयो अब हामीलाई यसले यो गर्नु पर्यो ठिक छ यदि हामीले यसरी गर्यौँ भने र त्यसै गरी अन्त कहाँ इफेक्ट गर्छ भन्दा हाम्रो यो आफ्टर ट्याक्स क्यास सेल्युज भ्यालु निकाल्दाखेरि पनि अलिकति फरक हुन्छ किन भन्दा अब यहाँ बुक सेल्युज भ्यालु 0 मान्ने बित्तिकै प्रफिट भयो प्रफिट हुने बित्तिकै गभर्मेन्टले ट्याक्स छोड्दैन वा भनौँ वी हेभ टु पे ट्याक्स अन प्रफिट है त्यो प्रफिटमा चाहिँ ट्याक्स दिनु पर्यो त्यही भएर ट्याक्स चाहिँ 40% अफ 60,000 त्यो भनेको 24,000 भयो भने अब हाम्रो आफ्टर ट्याक्स क्यास सेल्युज भ्यालु भनेको त्यही क्यास सेल्युज भ्यालु माइनस ट्याक्सको अमाउन्ट र गर्दाखेरि 36,000 भयो भने यो 3 वर्षपछि चाहिँ 36,000मा हामीले चाहिँ के त आफ्टर ट्याक्स क्यास सेल्युज भ्यालु हो र त्यसलाई फेरि प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दाखेरि फेरि हामी पिबिआइएफ 6% 3 ले चाहिँ हामीले फेरि डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्न सक्छौँ जे होस् यो यसरी गर्यो क्यास सेल्युज भ्यालु मान्ने र बुक सेल्युज भ्यालु 0 भयो भने यो दुई ठाउँमा चाहिँ हाम्रो इफेक्ट पर्ने भयो है त र अब यसमा कुन बेटर अब जसरी पनि गर्न पाइन्छ तर त्यो अघि हामीले गरेको बुक सेल्युज भ्यालुलाई 0 मान्ने चाहिँ बढी लजिकल देखिन्छ किन भन्दा अब मेसिनहरूको केही न केही बुक भ्यालु त भइहाल्छ हो जस्तै स्क्रैप भ्यालुहरू हुन्छ र फेरि अर्को कुरा बुक भ्यालु चाहिँ 0 मान्ने अनि त्यसपछि क्यास सेल्युज भ्यालु चाहिँ 60,000 मान्दाखेरि अलिकति चाहिँ त्यो लजिकल अलिकति नहुन पनि सक्छ क्या जस्तै 60,000मा क्यासमा बेच्न सक्ने मेसिनलाई सुरुमा डेप्रिसिएसन पर्पजको लागि वा भनौँ बुक भ्यालु चाहिँ किन अलिकति पनि नमानेको भनेर चाहिँ त्यस्तो खालको क्वेसन हुनसक्छ त्यही भएर हामीले सुरुमा गरेको दुईटैलाई इक्वल मान्नु चाहिँ अझ बढी चाहिँ राम्रो देखिन्छ है र अब यो भिडियो कस्तो लाग्यो पक्कै राम्रो लाग्यो होला भन्ने मैले सोचेँ यदि राम्रो लागेको खण्डमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला अहिलेलाई यति नै गरौँ नमस्ते।